एभ्रिवान, फेरि पनि हजुरहरूलाई मैले मेरो दोकान सफ्टवेयरको इन्फर्मेसन भिडियोहरू लिएर आइसकेकी छु। मैले हजुरहरूलाई अघिल्लो भिडियोमा भेन्डरसँग सामान कसरी पर्चेस गर्ने भन्ने कुरा सिकाएको थिएँ भने यो भिडियोमा चाहिँ म हजुरहरूलाई कसरी सेल्स गर्ने भन्ने कुरा इन्फर्मेसन सेयर गर्न गइरहेकी छु। त्यसको लागि सेल्समा हजुरले क्लिक गर्नुहोला। हजुरले यहाँ देख्न सक्नुहुन्छ सेल्स, यहाँ क्लिक गर्नुहोला र क्लिक भइसकेपछि हजुरको डाइरेक्ट प्रोडक्टको लिस्टहरू खुल्छ। हजुरले यहाँ देख्न सक्नुहुन्छ। यदि हजुरले ठुलो क्वान्टिटीमा बेच्नुहुन्छ भने हजुरले अल्टरनेटिभ क्वान्टिटीमा गएर प्रोडक्टहरू हाल्न सक्नुहुन्छ भने, यदि हजुरले पिसमा अथवा सानो युनिटमा गर्नुहुन्छ भने क्वान्टिटीमा गएर हाल्न सक्नुहुन्छ। जस्तै कि मैले अहिले सेल्स गर्नको लागि मैले बेसार 2 पिस गर्दैछु र त्यसै गरी मैले टी चाहिँ 1 केजी गरेँ भने वाइवाई चाउचाउ पनि मैले 1 कार्टुन चाहिँ सेल्स गर्दैछु। अब मैले क्वान्टिटीहरू सबै हालिसकेपछि हजुरले यहाँ देख्न सक्नुहुन्छ नेक्स्ट बटनमा क्लिक गर्नुहोला र क्लिक भइसके पछाडि हजुरको प्रोडक्टको लिस्टहरू खुल्छ। हजुरको बिलहरू रेडी हुन्छ। जस्तै कि हजुरको टोटल क्वान्टिटी चाहिँ 42 क्वान्टिटी भएको छ। हजुरको बेसिक अमाउन्ट 1240 को भएको छ भने यदि हजुरलाई डिस्काउन्ट दिनु छ, हाम्रो कस्टमरलाई डिस्काउन्ट दिनुहुन्छ भने हजुरले यहाँ डिस्काउन्टमा हाल्न सक्नुहुन्छ। यदि छैन भने हजुरले नहाल्दा पनि हुन्छ। र हजुरले यहाँ देख्न सक्नुहुन्छ नेक्स्ट बटनमा क्लिक गर्नुहोला र क्लिक भइसके पछाडि यहाँ हजुरले देख्न सक्नुहुन्छ डेट। यदि हजुरलाई डेट चेन्ज गर्न पनि मन छ भने चाहिँ हजुरको डेट चेन्ज गर्नुपर्ने छ भने चाहिँ हजुरले यहाँ चेन्ज नीतिमा गएर डेट चेन्ज गर्न पनि सक्नुहुन्छ। यदि हजुरले हिजो सेल्स गर्नुभएको थियो तर हिजो इन्ट्री गर्न छुटाउनु भयो भने हजुरले हिजोको डेटमा राखेर पनि सेल्स गर्न चाहिँ सक्नुहुन्छ। मैले चाहिँ आजकै डेट राखेँ। अब हजुरले यहाँ देख्न सक्नुहुन्छ कस्टमर सेलेक्ट गर्ने भनेर भनिरहेको छ। अब हजुरले प्लिज सिलेक्टमा कस्टमर सेलेक्ट गर्नुहोला। कस्टमर यहाँ मेरो एकजना कस्टमर मैले बनाएको थिएँ लेजर बनाउँदाखेरि रामहरि भन्ने, उहाँलाई चाहिँ मैले सामान बेच्दैछु अहिले। यदि हजुरको कस्टमर चाहिँ छैन भने हजुरले यहाँ साइडमा भएको प्लस बटनमा गएर नयाँ क्रिएट पनि गर्न सक्नुहुन्छ र सेलेक्ट गर्न सक्नुहुन्छ। अहिलेलाई चाहिँ मैले रामहरिलाई नै लिएँ। यदि रेफरेन्स इन्भोइस नम्बर बिल नम्बर छ भने हजुरले यहाँ राख्न सक्नुहुन्छ। यदि छैन भने हजुरले नराख्दा पनि भयो। र अब हजुरले यहाँ देख्न सक्नुहुन्छ नेक्स्ट भन्ने बटनमा क्लिक गर्नुहोला र हजुर चाहिँ डाइरेक्ट पेमेन्टको मेथडमा खोल्नुहुन्छ। पेमेन्टको अप्सन हजुरको अगाडि आउँछ। हजुरले देख्न सक्नुहुन्छ नो पेमेन्ट। यदि हजुरको कस्टमरले चाहिँ हजुरलाई पैसा अथवा पेमेन्ट गर्नु भएन भने हजुरले नो पेमेन्टमा गएर सेभ गर्न सक्नुहुन्छ। यदि हजुरको कस्टमरले हजुरलाई पार्सल पेमेन्ट गर्नुभयो भने हजुरले पार्सल पेमेन्टमा गएर केबाट गर्नुभयो, यो क्यासबाट हो कि ब्याङ्कबाट हो कि सेवाबाट हो केबाट हो हजुरले सेलेक्ट गरेर कति एमाउन्ट चाहिँ उहाँले दिनुभयो त्यति एमाउन्ट रिसिभ गरेर सेभ गर्न सक्नुहुन्छ भने, यदि उहाँले फुल दिनुभयो भने फुलमा गएर हजुरले प्लिज चेक भन्ने अप्सनमा गएर के को थ्रुबाट चाहिँ उहाँले पेमेन्ट गर्दै हुनुहुन्छ त्यो अप्सन छ। हजुरले बनाउनु होला। अप्सन बनाउनुको लागि चाहिँ हजुरले प्लस बटनमा गएर बनाउन सक्नुहुन्छ लेजर जसरी। र अहिले चाहिँ उहाँले मानिलिउँ क्यासबाट दिनुभयो भने क्यासमा क्लिक गर्नुहोला र हजुरले देख्न सक्नुहुन्छ सेभ एन्ड फुल पेमेन्ट। मैले चाहिँ सेभ एन्ड फुल पेमेन्टमा गएर क्लिक गरिदिएँ। अब हाम्रो चाहिँ सेल्स चाहिँ भयो। हामीले जसलाई कस्टमरलाई बेच्नुपर्ने थियो हामीले उहाँलाई सामान बेच्यौँ। अब उहाँको स्टेटमेन्ट हेर्न, रिपोर्ट हेर्न चाहिँ हामीले के गर्नुपर्छ भन्दाखेरि हजुरले देख्न सक्नुहुन्छ मोर भन्ने अप्सन रहेको छ। मोरमा जानुहोला र अलिकति तल आइसकेपछि हजुरले देख्न सक्नुहुन्छ रिपोर्टभित्र स्टेटमेन्ट डिटेल्स भन्ने छ। स्टेटमेन्ट डिटेल्समा गएर क्लिक गर्नुहोला र भ्यू स्टेटमेन्टमा हजुरले यहाँ देख्न सक्नुहुन्छ लेजर सेलेक्ट गर्ने प्लिज सेलेक्टमा क्लिक गर्नुहोला र अघि हजुरले जसलाई सामान सेल्स गर्नुभएको थियो उहाँको नाम सर्च गर्नुहोला। जस्तै कि मैले अघि रामहरिलाई सेल्स गरेको थिएँ सामान भने रामहरिमा गएर क्लिक गर्छु र भ्यू स्टेटमेन्ट भन्ने यहाँ छ, क्लिक गर्नुहोला र हजुरले देख्न सक्नुहुन्छ 2081 साल 12 को महिना 30 गते सेल्स इन्भोइस बिल कतिको भएको थियो, 1240 को बिल भएको थियो भने फेरि 2081 12 को महिना 30 गते नै उहाँले के गर्नुभयो क्यास भाउचरबाट पेमेन्ट दिनुभयो भने उहाँले 1240 नै दिनुभयो भने उहाँको 1240 को बिल भएको थियो तर उहाँले 1240 दिनुभयो भने हजुरले देख्न सक्नुहुन्छ उहाँको ब्यालेन्स चाहिँ 0 छ। हाम्रो कुनै पनि ब्यालेन्स उहाँलाई लिनु पनि छैन अथवा दिनु पनि छैन। यसरी नै हजुरको जति पनि लेजरहरू छन् हजुरले स्टेटमेन्ट डिटेल्समा गएर आफ्नो लेजरहरू, आफ्नो कस्टमरको लेजर, आफ्नो भेन्डरको लेजर्सहरू चाहिँ हजुरले यसरी हेर्न सक्नुहुन्छ। र हजुरले यहाँ देख्न सक्नुहुन्छ बाहिर पनि हजुरको सेल्स अप्सन रहेको छ भने मोरमा गएर पनि हजुरको इन्ट्रीभित्र रहेको छ सेल्स इन्भोइस। हजुरले यसरी पनि सेल्स इन्भोइसबाट इन्ट्री गर्न सक्नुहुन्छ र रिपोर्टहरू हेर्न सक्नुहुन्छ। धन्यवाद।